गणित प्रेमी सम्पूर्ण मनहरुमा नमस्कार अनि स्वागत। तपाईहरु म्याथ फर यू को यस्तो युट्युब च्यानल हेर्दै हुनुहुन्छ जहाँ नेपालका विभिन्न बोर्डहरु यानी कि सिटिभिटी ट्यू को सिलेबस भित्र रहँदै म्याथमेटिक्सका विभिन्न बुकहरुको साथै ओलिज गोल को ए टु जेड कन्सेप्ट सहित सोलुसन पाउनुहुनेछ। आशा छ यसमा राखेका भिडियोहरु तपाईको सहयोगी बन्नेछन्। साथै यो च्यानललाई पनि लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरी मलाई हौसला प्रदान गर्नुहुनेछ ताकि आगामी दिनहरुमा यी र यस्तै खाले भिडियोहरुलाई निरन्तरता दिन सकूँ। यो भिडियो नितान्त रूपमा अस्मिता प्रकाशन काठमाडौँको अनुमतिमा तयार पार्दैछु। बीबीएस फर्स्ट इयर को पीडीएफ भर्जन उपलब्ध गराउने अस्मिता प्रकाशन, सीमा मिस तथा लेखक आदरणीय सरहरुप्रति हार्दिक नमन तथा आभारी छु। के तपाई बीबीएस फर्स्ट इयरमा अध्ययन गर्दै हुनुहुन्छ? यदि हो भने आज यो बुक सुरक्षित गर्नुहोला। नेपालका प्राय पुस्तक पसलहरुमा यो उपलब्ध छ र यही उत्कृष्ट बुकलाई आधार बनाएर मैले यो भिडियो बनाउँदै छु। मेजर अफ सेन्टर टेन्डेन्सी को बाँकी रहेका क्वेशनहरु र तिनीहरुको सोलुसनको साथमा म आज आइपुगेको छु। 11 नम्बरबाट म सुरु गर्दैछु। क्याल्कुलेट अर्थमेटिक मिन फ्रम द फलोइङ डाटा भनेर भनेको छ। हामीले टेम्परेचर दिएको छ डिग्री सेन्टिग्रेडमा र नम्बर अफ डेज भनेर टेबलमा यो इन्फर्मेसन डाटाको रूपमा प्रस्तुत गरेर दिएको छ। हामीले यसबाट के फाइन्ड आउट गर्नुपर्ने छ? अर्थमेटिक मिन्स। अब अर्थमेटिक मिन फाइन्ड आउट गर्नको निमित्त हामीसँग 3 वटा फर्मुला छन्। ती फर्मुलाहरू के हुन् त? एउटा डाइरेक्ट मेथड, एउटा सर्टकट मेथड्स र एउटा स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथडलाई हामी के पनि भन्छौँ? कोडिङ मेथड पनि भनेर भन्छौँ। यी 3 वटा मेथडमध्ये जुन मेथड पनि हामी युज गर्न सक्छौँ। जुन मेथड र फर्मुलाको बारेमा मैले पहिलो भिडियोमा चर्चा गरिसकेको छु। मलाई यहाँ हेर्दै गर्दाखेरि यो नम्बर अफ डेज 10, 28, 30, 42, 65, 180 अलिक ठुलो लाग्यो। त्यही भएर सजिलोको लागि मैले स्टेप डेभिएसन मेथड युज गर्छु, किनकि स्टेप डेभिएसन मेथडले हाम्रो डाटालाई थोरै भए पनि सानो बनाइदिन्छ। सानो बनाइसकेपछि हामीले यो नम्बरमा काम गर्न सजिलो हुन्छ। जति नम्बर ठुलो हुँदै गयो त्यति नै हामीलाई गाह्रो हुन्छ क्याल्कुलेसन गर्नको लागि। त्यही भएर हामी सजिलो बनाउनको निमित्त स्टेप डेभिएसन मेथड युज गर्छौँ, जसले हाम्रो क्याल्कुलेसन अति नै सरल र सहज पार्दिन्छ। अब मलाई स्टेप डेभिएसन मेथड फाइन्ड आउट गर्नको निमित्त फर्मुला थियो x बार इक्वल टु a प्लस समेसन f d ड्यास बाई n इन्टु h भन्ने मसँग फर्मुला थियो। यही फर्मुला अनुसार म अब अगाडि बढ्छु। यो फर्मुला अनुसार, यो फर्मुलामा जे कुरा चाहिएको छ म त्यही कुरा टेबलमा फाइन्ड आउट गर्ने पहिला प्रयास गर्छु है त। अब सुरुमा क्याल्कुलेसन अफ अर्थमेटिक मिन भनेर लेखिहालौँ। त्यसपछि यहाँ दिएको कुरालाई यो टेम्परेचरलाई मैले यतापट्टि यो कोलममा मिलाएर राखेँ। टेम्परेचर डिग्री सेन्टिग्रेड भनेर -40 देखि -30 सम्म, त्यस्तै -30 देखि -20 सम्म यो सिरियल वाइज यसरी कोलममा मिलाएर राखेँ। दिएको कुरालाई जस्ताको तस्तै मात्र राखेको छु, अरू केही पनि चेन्ज गरेको छैन। अब नम्बर अफ डेज यहाँ दिइरहेको छ रोको फर्ममा, मैले कोलमको फर्ममा यसरी राखेँ जस्ताको तस्तै मिलाएर सिरियल वाइज। र नम्बर अफ डेजलाई मैले यफ मानेको छु। अब यफ मानिन्छ। यदि कन्टिन्युस सिरिज, यो त कन्टिन्युस सिरिजमा छ, कन्टिन्युस सिरिजमा हामीले यसलाई यक्स मान्दैनौँ है। यसलाई यक्स मानेर अहिले मिड भ्यालु फाइन्ड आउट गर्ने टर्मलाई यम माने पनि हुन्छ, तर मैले यसलाई यक्स मान्ने गर्दिनँ। मैले डाइरेक्ट मिड भ्यालुलाई यक्स मान्ने गर्छु है। त्यसलाई म बुझाउँछु अहिले। अब यो डाटालाई मैले जस्ताको तस्तै यहाँ राखिसकेँ। यति राखिसकेपछि म फर्मुलामा जान्छु। यहाँ माथि लेखिसकेको छु फर्मुला। फर्मुलामा a प्लस समेसन f d ड्यास बाई n इन्टु h चाहिएको थियो। ए भनेको के हो त त्यो बुझौँ। यसलाई अझ क्यापिटल ए भनेर राखिदिउँ, यहाँ मिल्ला। यहाँ फर्मुलामा त्यस्तै भनेको कारणले गर्दाखेरि मैले यसलाई क्यापिटल ए नै भनेर राखिदिएँ। स्मल ए लेख्दैमा पनि केही फरक पर्दैन, कन्फ्युजन नहोस् भन्ने हिसाबले मैले क्यापिटल ए राखिदिएको हो। यहाँ पनि क्यापिटल ए थियो, त्यही भएर राखिदिएको। अब ए भनेको के हो त भन्ने कुरा छ। ए भनेको हामीले मानेको एज्युम मिन हो। अब के मान्ने त, कसरी मान्ने त भन्ने कुरा छ। यही सुरुमा कसरी मान्ने भन्ने कुराबाट म जान्छु है त। सबैभन्दा पहिला यो दुईटा कुरा त हामीलाई गिभन कुरा हो, लेखिहाल्यो। अब टेबल भर्नुपर्ने छ यतापट्टि। यसमा मिड भ्यालुबाट सुरु गरौँ। मिड भ्यालुलाई मैले अब यक्स नाम दिएँ।
अब मिड भ्यालु भने कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि यो 40 र 30 बीचको भ्यालु कति हो त 35 माइनस 35। त्यस्तै 30 र 20 बीचको भ्यालु कति हो माइनस 25। 20 र 10 बीचको नम्बर कति 15। 10 र 0 को माइनस 5, 0 र 10 5। यसरी मैले के गरेँ मिड भ्यालु पनि लेखेँ र यक्स यसको नाम दिएँ। अब मलाई ए चाहिएको थियो र डी ड्यास पनि चाहिएको थियो। यफको कुरा त यहाँ छँदैछ मिलिहाल्यो। डी ड्यास चाहिएको थियो। डी ड्यास भनेको के हो त फर्मुलाले डी ड्यास भनेको यक्स माइनस ए बाई यच हो। हेरौँ है यक्स त यहाँबाट आउने भयो यक्सको भ्यालु। ए भनेको कति त एज्युम मिन। अब मिन हामीले कसरी मान्ने त मान्ने कुरा न हो। अब योबाट हामीले मान्नुपर्छ मिन कसरी मान्ने हेरौँ त। अब यहाँको बीचतिरको कुनै पनि भ्यालु मान्दा हुन्छ। माइनस 15 माने पनि हुन्छ, 5 माने पनि हुन्छ, यो 5 माने पनि हुन्छ, यो 15 माने पनि हुन्छ, यो 25 माने पनि केही फरक पर्नेवाला छैन। जुन मान्दा पनि केही फरक पर्दैन। मैले अहिले 15 मानिदिएको छु। यो 15 लाई मैले यहाँ लगेर राखेको छु। हेर यहाँ है त यो 15 लाई मैले यहाँ राखेँ। ए को ठाउँमा अहिले भ्यालु कति भयो त ए को भ्यालु ए इक्वल टु 15 भयो है त। ए 15 भयो। अब यच कसरी मान्ने यहाँ चाहिएको छ नि यो यक्सको भ्यालु त हामीसँग यहाँ छ स्टेप बाई स्टेप। ए को भ्यालु हामीले 15 मान्यौँ। यच कसरी आयो त यहाँ 10 भन्ने कुरा छ। 10 कसरी आयो त यसै 20 माइनस 10 गर्ने हो भने 10 आउँछ कि आउँदैन। यही इन्टरभल हो। यहाँबाट यहाँसम्मको इन्टरभल यहाँसम्मको इन्टरभल घटाएको मात्र हो है। यो इन्टरभल कतिको डिफ्रेन्समा छ यही इन्टरभललाई हामीले यहाँ लिन्छौँ यच। जस्तो कि 30 माइनस 20 भनेको 10। त्यस्तै 20 माइनस 10 भनेको नि 10 नै भयो। 10 माइनस 0 भनेको पनि 10। त्यही 10 यहाँ आएको भनेपछि यसको भ्यालु कति भयो त 10। हामीलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू भएनन् त। अब डी ड्यासको भ्यालु पनि यहाँबाट आयो। यफको भ्यालु यहाँबाट आउनेवाला छ। ए भनेको हामीले भर्खरै मान्यौँ। कति मान्यौँ यो 15 लाई मानिदियौँ। त्यस्तै यच भनेको हामीले भर्खरै फाइन्ड आउट गरेका छौँ 10। त्यही कुरा मैले लेखिदिएँ। अब हामीलाई चाहिने हो यफ डी ड्यास। यफ डी ड्यास पनि मैले यतापट्टि लगेर राखिसकेँ। यस पहिले आइसकेको छ। यन चाहिँ हामीलाई यफले दिन्छ। यन इक्वल टु समेसन यफ। यसैलाई जोड्दा आउने भ्यालुलाई हामी यन भन्छौँ। सम्पूर्ण कुरा यो फर्मुलालाई चाहिने आवश्यक पर्ने सम्पूर्ण कुराहरू हामी टेबलमा बनाइसक्यौँ। यो भाग बनायौँ। अब हामीले यहाँ क्याल्कुलेट गर्ने कुरा हो। यहाँसम्म मैले भनिसकेको छु। अब डी ड्यासको काम गरौँ। डी ड्यास भनेको यक्स माइनस ए बाई एच भनेको यक्स माइनस 15 बाई 10। यक्सको भ्यालु यहाँबाट राखौँ 35 माइनस 35 माइनस 15 बाई 10 गरौँ। क्याल्कुलेट गर्दा यति आउँछ। त्यस्तै अब सेकेन्ड माइनस 25 माइनस 15 बाई 10 राख्यौँ। क्याल्कुलेट गर्दा माइनस 4 आउँछ। त्यस्तै माइनस 15 बाई 10 गर्दाखेरि कति आउँछ माइनस 3 आउँछ। माइनस 5 माइनस 15 20 बाई 10 भनेको माइनस 2 माइनसमा छ त्यही भएर 15 माइनस 15 भनेको 0 भयो। 0 बाई 10 भनेको 0 नै। 25 माइनस 15 भनेको 10 10 लाई 10 ले डिभाइड गर्दा 1 यसरी आयो। अब यफ र डी ड्यास यो फर्मुलामा जे छ त्यही अनुसार हामीलाई मल्टिप्लाई गर्नुपर्ने छ। यफको भ्यालु यहाँ छ र डी ड्यासको भ्यालु हामीले यहाँबाट फाइन्ड आउट गरौँ भनेपछि अब के गर्नु पर्यो यो र यो मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो। त्यस्तै यो र यो मल्टिप्लाई गरेर यो र यो मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो। त्यस्तै यो यफ र यो डी ड्यास मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो। यो र यो मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो। यो र यो मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो। त्यस्तै यो र यो मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो। यो अनि यो मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो। अब हामीले के गर्नुपर्छ समेसन अफ डी ड्यास पनि फाइन्ड आउट गर्नुपर्ने छ। समेसन अफ डी ड्यास गरेँ यो एड गर्दा यति आयो माइनस 391। यहाँसम्म समस्या छैन होला। अब यन चाहिएको थियो। यन भनेको समेसन अफ हो। यो पनि जोडेर यहाँ राखेँ। यच भनेको 10 पहिले निकालेर राखेको छ। ए भनेको कति निकालेर राखेको छ 15 पहिले निकालेर राखेको छ। अब फर्मुलामा हामी काम गर्छौँ। मिन इक्वल टु एक्स बार इक्वल टु ए प्लस समेसन अफ डी ड्यास बाई एन फर्मुला हो इन्टु यच है। यो सर्टकट मेथड होइन कि स्टेप डेभिएसन मेथड अथवा कोडिङ मेथड हामी गर्दैछौँ। ए भनेको 15 पहिले फाइन्ड आउट गरेका थियौँ। समेसन अफ डी ड्यास भनेको माइनस 391 छ। यो प्लस र माइनस गर्दाखेरि माइनस भइहाल्यो। बाई यन भनेको 365 यहाँबाट आयो भने यच भनेको 10 माथिबाट निकालेका छौँ। क्याल्कुलेट गर्दा यति आयो
4.288 यो भनेको 4.29 हुन्छ, किनकि यो 8 भनेको 5 भन्दा ठुलो छ। 5 भन्दा ठुलो भयो भने यो 8 मा 1 जोडिन्छ, 1 जोड्नु भनेको 9 हुन्छ, 4.29 भनेपछि हाम्रो एभरेज टेम्परेचर कति भयो त 4.29 डिग्री सेन्टिग्रेड। यसरी यो क्वेसन पनि सकेको छु। अब क्वेसन नम्बर 12 बाट हामी जान्छौँ। 12 मा छ द फलोइङ डाटा गिवन द weekly wages of the worker in the firms, calculate the average weekly wage per worker। प्रत्येक वर्करले पाउने ज्याला कति हो त भनेर सोधिरहेको छ। यसले एभरेज फाइन्ड आउट गर्नु पर्यो अथवा अर्थमेटिक मिन फाइन्ड आउट गर्नुपर्नेछ। यो क्वेसनमा हेर्ने हो भने के छ भन्दा यहाँ वेजेस ज्याला त दिएको छ रुपियाँमा 80 देखि 100, तर टोटल घन्टा 168 घन्टा दिएको छ र प्रत्येक कामदारको औसत काम गर्ने घन्टा यहाँ 12 दिएको छ। कामदार कति छन् भन्ने कुरा यसले खुलाएको छैन। भन्नुको मतलब हामीसँग कामदार कति छन् थाहा छैन र कामदारको सङ्ख्या पहिला फाइन्ड आउट गर्नुपर्ने हुन्छ एभरेज विकली वेजेस पर वर्कर निकाल्नको लागि है, एभरेज विकली वेज पर वर्कर निकाल्नको लागि। र यसको लागि हामीसँग छ सोमेश एक्स बार भनेको के हो त हामीले गर्दै आएको अर्थमेटिक मिनको फर्मुला। एक्स बार भनेको समेसन एक्स बाई एन हो। एन भनेको त नम्बर अफ पर्सन हो, भनेपछि एन इक्वल टु समेसन एक्स बाई एक्स बार पनि त गर्न मिल्यो क्रस मल्टिप्लाई गरेर। भनेपछि हामीले एन नम्बर अफ पर्सन अथवा नम्बर अफ वर्कर हामीले यहाँबाट यसरी फाइन्ड आउट गर्न सक्ने भयो। भन्नुको मतलब यो टोटल हो र यो एभरेज हो। हेरौँ है, यो टोटल घन्टा हो र यो एभरेज घन्टा हो भने टोटललाई एभरेजले डिभाइड गर्ने हो भने कतिजना छन् भन्ने कुरो नम्बर चाहिँ आउने भयो। यही कुरा गर्छौँ हामीले। यो फर्मुलामा पनि त्यही छ, एक्स बार इक्वल टु समेसन एफएफ एक्स बाई एन र एनलाई यता लैजाने हो भने एक्स बार यता आउने भयो। त्यही कुरा छ। भनेपछि टोटललाई एभरेजले डिभाइड हामी गर्छौँ र नम्बर अफ वर्कर पहिला फाइन्ड आउट गर्छौँ। हियर फ्रिक्वेन्सीज आर अब्टेन एज, फ्रिक्वेन्सी भनेको त्यही यन पत्ता लगाउने आखिरीमा तरिका नै हो है। नम्बर अफ वर्कर एफ इक्वल टु कतिजना भयो त टोटल मान्छे कति छन् त भन्ने कुरा पहिला फाइन्ड आउट गरौँ। टोटल आवर्स यो 168 बाई एभरेज नम्बर अफ आवर्स वर्क पर वर्कर भनेर 12। 168 का बाई 12 गऱ्यो भने 80 देखि 100 सम्म ज्याला पाउने मजदुरहरूको सङ्ख्या आउँछ। त्यस्तै 170 का बाई 10 गऱ्यो भने के आउँछ 100 देखि 120 ज्याला पाउने मजदुरहरूको सङ्ख्या आइदिन्छ। त्यस्तै 225 लाई 9 ले डिभाइड गर्यो भने 120 देखि 140 सम्म ज्याला पाउने मजदुरको सङ्ख्या आउने भयो। अब यसलाई टेबलबाटै हेरौँ राम्रोसँग। जस्तो कि मैले यहाँ दिएको डाटालाई सर यता वेजेस ग्रुप अन्तर्गत यो डाटालाई यहाँ मैले लेखिहालेँ सुरुमा है, दिएको डाटालाई यता लेखेँ। अब नम्बर अफ वर्कर फाइन्ड आउट गर्नुपर्ने छ मलाई। नम्बर अफ वर्कर फाइन्ड आउट गर्नको निमित्त मैले अगाडि भने जस्तै टोटल आवर बाई एभरेज नम्बर अफ आवर वर्क पर वर्कर हालिरहेको छु। कसरी 168 का बाई 12 हेरौँ है, 168 का बाई 12, 170 का बाई 10, 225 का बाई 9, 272 का बाई 8.5, 126 का बाई 7 र 91 का बाई 6.5 गरेँ भने मैले यफको भ्यालु फाइन्ड आउट गर्न सक्छु। नम्बर अफ वर्करमा फाइन्ड आउट गर्न सक्छु। यही मैले यहाँ डिटेल गरेको छु है, अरू केही गरेको होइन। अब यसमा त दुविधा छैन होला भन्ने मैले मान्यता राखेको छु यसमा। अब हामीले अर्थमेटिक मिन फाइन्ड आउट गर्दैछौँ। अर्थमेटिक मिन भनेको के हो, एक्स बार इक्वल टु ए प्लस सोमेसन एफ डी ड्यास बाई एन इन्टु एच। हाम्रो कोडिङ अथवा स्टेप डेभिएसनको फर्मुला हामीसँग यो छ। यही फर्मुलामा आवश्यक पर्ने कुराहरू हामी फाइन्ड आउट गर्छौँ र यही फर्मुला अनुसार टेबल बनाउँछौँ। यो फर्मुलामा हामीलाई डी ड्यास चाहियो है। डी ड्यास भनेको पहिला डी ड्यास काम गर्छ है। डी ड्यास भनेको एक्स माइनस ए बाई एच हो र एक्स भनेको के हो त भन्ने कुरा हुन्छ। त्यही भएर एक्स पहिला चाहिने रहेछ। यहाँ डी ड्यास भनेको एक्स माइनस ए बाई एच रहेछ। सबैभन्दा पहिला एक्स चाहियो। एक्स भनेको कन्टिन्युस सिरिज छ भने यही इन्टरभलको मिड भ्यालुलाई लिइन्छ। भनेपछि पहिला एक्स मिड भ्यालु फाइन्ड आउट गर्ने। 80 र 100 बिचको मिड भ्यालु भनेको 90 हो।
100 र 120 बिचको भ्यालु भनेको मिड भ्यालु भनेको 110 हो। यसको मिड भ्यालु यो 140 र 160 को मिड भ्यालु 150, 160 र 180 बिचको मिड भ्यालु 170, 180 र 200 बिचको मिड भ्यालु 190। अब मैले यक्सको काम सकिसकेँ। डी ड्यास गरौँ, यक्स त यहीँ छँदैछ, ए चाहियो। ए भनेको यहाँबाट मान्ने हो एउटा एजुम मिन यति हुन्छ भनेर। अहिले यहाँबाट मानेको छु 150, 150लाई पनि यो ए को ठाउँमा लगेर राखिदिउँ। यज के हो त? यही इन्टरभलको डिफ्रेन्स हो। 160 बाट 140 घटाइदिउँ, कति आउँछ? 20 आउँछ। त्यसलाई यज भनेर यहाँ 20 राखियो भनेपछि ए को भ्यालु हामी कति फाइन्ड आउट गऱ्यौँ? ए भनेको 150 मानिदियौँ र यज भनेको 120 हामीले मानिरहेका छौँ। आएको छ है, मानेको होइन, यो आएको हो भनेपछि अब डी ड्यासको पनि काम गर्न सक्ने भयौँ। यक्स माइनस ए बाई यच, यक्स माइनस 150 बाई 20 गर्न सकियो। यति गरिसकेपछि अब यक्सको भ्यालु पुट गर्दै यो कोलमलाई हामीले चेन्ज गर्छौँ। यक्सको भ्यालु एकचोटि 90 राखौँ, 90 माइनस 150 बाई 20 गरौँ -3। अब यक्सको भ्यालु कति राखौँ त? यक्सको भ्यालु 110 राखौँ यहाँ। त्यसपछि यक्सको भ्यालु कति राखौँ? 130 राखौँ, यो भ्यालु आउँछ। 150 राख्दा 0 आउँछ, 170 यहाँ राख्दाखेरि 1 आउँछ, 190 यहाँ राख्दाखेरि 2 आउँछ। यसको काम पनि सकियो। यफ डी ड्यास चाहिएको छ हामीलाई फर्मुलामा, त्यही भएर यो यफ र यो डी मल्टिप्लाई गरौँ। कुन मल्टिप्लाई गर्ने? यो 14 र -3 मल्टिप्लाई गरौँ, यहाँ राखौँ। यो 17 र -2 मल्टिप्लाई गरौँ, यहाँ राखौँ। यो 25 र यो -1 मल्टिप्लाई गरौँ, यहाँ राखौँ। 32 र 0 मल्टिप्लाई गर्दा 0, 18 र 1 मल्टिप्लाई गर्दा 18, 14 र 2 मल्टिप्लाई गर्दा 28। समेसन एफ डी ड्यास हामीलाई माथि चाहिएको कारणले गर्दाखेरि यहाँ पनि समेसन एफ डी ड्यास जोडिदिउँ, जोड्दा -55 आयो। त्यस्तै यन पनि हामीलाई चाहिएको छ, यन भनेको समेसन एफ हो, यसलाई पनि जोडेर राख्दा 120 आयो। हामीले यज पहिल्यै फाइन्ड आउट गरेका छौँ 20 भनेर, यहाँ 120 लेखिएछ, 20 भनेर पहिल्यै फाइन्ड आउट गरेका छौँ र अर्को हामीलाई चाहिने ए भनेको पनि 150 पहिल्यै फाइन्ड आउट गरेका छौँ। अब हामी डाइरेक्ट फर्मुलामा भ्यालु के गर्न सक्ने भयौँ त? पुट गर्न सक्ने भयौँ यो फर्मुलामा। कुन फर्मुलामा? यो कुन? ए प्लस समेसन एफ डी ड्यास बाई यन इन्टु एच। ए को भ्यालु 150, एफ डी ड्यासको -55, यनको 120, एचको 20। क्यालकुलेट गर्दाखेरि 140.83 आयो। भनेपछि मिलाएर राखिदिउँ। एभरेज विकली वेज पर वर्कर इज आरएस 140 रुपियाँ 83 पैसा हुँदो रहेछ। 13 नम्बर मार्कको क्वेसन छ। एन इन्भेस्टर बाइज आरएस 1200 वर्थ अफ सेयर इन कम्पनी इच मन्थ। एउटा कुनै पनि इन्भेस्टरले सेयर किन्छ 1200 बराबरको, प्रत्येक महिना किन्छ। ड्युरिङ द फर्स्ट 5 मन्थ, पहिलो 5 महिनामा ही बाउट द सेयर एट अ प्राइज आरएस 10, 12, 15, 20 र 24 का दरले पहिलो महिना, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ 5 महिनासम्म लगातार 10 को दरले, 12 को दरले, 15 को दरले, 20 को दरले र 24 को दरले एउटा सेयरको उसलाई 10 पर्यो पहिलो महिना। अर्को एउटा सेयरलाई दोस्रो महिनामा 12 पर्यो र थर्ड महिनामा 15, चौथो महिनामा 20 र पाँचौँ महिनामा 24 परेको छ पर सेयरलाई, एउटा सेयरलाई मात्र भने। आफ्टर 5 मन्थ्स, 5 महिनापछि व्हाट इज द एभरेज प्राइस पेड फर द सेयर बाई हिम। यदि उसले 5 महिनापछि त्यो सेयरको मूल्य दिने हो अथवा त्यो सेयर किनेको पैसा उसले पेड गर्ने हो भने उसलाई कति पर्यो त? एभरेज औसतमा एउटा सेयरको मूल्य कति पर्यो भन्ने कुरा छ। सेयर मार्केटमा काम गर्दाखेरि यो कुरा अत्यन्त आवश्यक पर्ने कुरा हो र यसलाई कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा छ। यसलाई यसरी गरौँ। प्राइस अफ सेयर, क्याल्कुलेसन अफ एभरेज फाइन्ड आउट गर्नु हो र प्राइस अफ सेयरलाई मैले यतापट्टि राखिदिएँ। उसलाई प्रत्येक एउटा सेयरलाई पहिलो महिनामा 10, दोस्रो महिनामा 12, तेस्रोमा 15, चौथोमा 20 र पाँचौँ महिनामा 24 रुपियाँको दरले परेको छ। परेको कुरालाई मैले यता राखेँ। एउटा सेयरको 10 परे पनि, 12 परे पनि, 15 परे पनि, 20 परे पनि, 24 परे पनि उसले मासिक 1200 भन्दा बढीको सेयर किन्दैन भनेर क्वेसनले भनेको छ। त्यही भएर सबैको मूल्य 5 महिनामा 1200 1200 1200 1200 1200 पर्यो। यो भनेको त एफएफएक्स हो, टोटल हो नि त, टोटल प्राइस हो नि त। टोटल प्राइसलाई त समेसन एफएफएक्स भन्छौँ। त्यही भएर यो समेसन एफएफएक्समा गयो। र अब हेरौँ, अब हामीलाई यहाँ कतिवटा सेयर किन्यो त भन्ने कुरा थाहा छैन।
एभरेज फाइन्ड आउट गर्नुपर्ने छ, तर कतिवटा सेयर किन्यो भन्ने कुरा थाहा छैन। पहिले त नम्बर अफ सेयर त फाइन्ड आउट गर्नु पऱ्यो नि त। 10मा रुपियाँ 10मा एउटालाई 10मा 1200 खर्च गर्यो भने कतिवटा सेयर किन्यो यहीँबाट थाहा हुन्छ। 1200लाई टोटल प्राइजलाई यो एउटा सेयरलाई परेको मूल्यले डिभाइड गरिदियो भने त कतिवटा सेयर आउँछ आइहाल्छ। 1200लाई 10ले डिभाइड गर्यो भने एउटा सेयरको 10 रुपियाँ परेको थियो, जम्मै किन्दाखेरि 1200 परेको थियो भने कतिवटा सेयर किनेको थियो भन्ने कुरा हो। नम्बर अफ सेयर बाउट भनेर भन्यो 1200 रुपियाँ परेको थियो, तर सबै सेयर किन्दा 1200 रुपियाँ परेको थियो। एउटा सेयरको मूल्य 10 रुपियाँ थियो भने कतिवटा सेयर किन्यो त डिभाइड गरिदियो भयो 1200 का भाइ 10। त्यस्तै 12वटा सेयर किनेको थियो, जम्मा जम्मी सेयर सबै सेयर किन्दाखेरि 1200 रुपियाँको मात्र किनेको थियो, एउटा सेयरको 12 मात्र परेको थियो भने कतिवटा सेयर किन्यो त 1200 का भाइ 12 गर्दाखेरि 100वटा सेयर किनेको रहेछ। 100 × 12 गरेर त 1200 आइहाल्यो। त्यस्तै 15 रुपियाँको दरले 1200 को सेयर किनेको थियो भने कतिवटा सेयर किनेको थियो त 1200 डिभाइड बाई 15 = 80वटा सेयर किनेको रहेछ। र 20 रुपियाँका दरले 1200 को सेयर किनेको थियो भने जम्मा कतिवटा सेयर किनेको रहेछ 1200 डिभाइड 20 गर्दाखेरि 60वटा सेयर उसले किनेको रहेछ। 24 रुपियाँमा किनेको थियो एउटा सेयरको, जम्मा 1200 को सेयर किनेको थियो भने कतिवटा सेयर किन्यो त 1200 डिभाइड बाई 24 गर्दाखेरि 50वटा सेयर किनेको रहेछ। जम्मा जम्मी 5 महिनामा कतिवटा किन्यो त यिनीहरूलाई जोड्दाखेरि n = समेसन f = 410वटा मात्र सेयर किनेको रहेछ। 410वटा किन्दाखेरि उसले बुझाउनु पर्छ यति 1200 1200 1200 1200 1200 जोड्दाखेरि 6000 उसले बुझाएको रहेछ। भनेपछि समेसन f अफ x पनि आयो, n को भ्यालु पनि आयो। भनेपछि एभरेजमा यो 410वटा सेयरमध्ये एभरेजमा एउटा सेयरलाई कति पर्यो त हामी फाइन्ड आउट गर्न सक्ने भयौँ। एभरेजको फर्मुला लगाएर x बार = समेसन f अफ x बाई n 6000 f अफ x यो भ्यालु र n भनेको 410 आएको छ, गर्दाखेरि कति भयो त 14.63। अब मिलाएर लेख्दिउँ द एभरेज प्राइस पेड आफ्टर द 5 months इज Rs 14 रुपियाँ 63 पैसा भनेर भन्न सक्छौँ। यो पनि केही गाह्रो छैन, इजी क्वेसन है। 14 नम्बर क्वेसन हेरौँ। फाइन्ड द मिसिङ फ्रिक्वेन्सी फ्रम द फलोइङ डिस्ट्रिब्युसन अफ अ सेल अफ सप्स गिभन द्याट अ मिन सेल अफ सप इज Rs 24.625 भनेर भनिरहेको छ। यहाँ मिसिङ फ्रिक्वेन्सी हामीले फाइन्ड आउट गर्नुपर्ने छ यो गिभन डाटाबाट। यसमा एभरेज सेलिङ कति हुन्छ त एउटा दोकानको एभरेज सेलिङ कति हुन्छ भन्ने कुरा दिएको छ। 24 रुपियाँ 625 पैसा चाहिँ यसको के हुन्छ सेलिङ हुन्छ अरे एभरेजमा भने हामीलाई यो मिसिङ फ्रिक्वेन्सी फाइन्ड आउट गर्नुपर्ने छ। सेल 0 देखि 10 सम्म हुने, नम्बर अफ सप कति छन् 5वटा छन्, 10 देखि 20 मात्र सेल हुने 25वटा, त्यस्तै 20 देखि 30 सेल हुने छैन कति हो यो फाइन्ड आउट गर्नुपर्ने छ। 30 देखि 40 18, 40 देखि 50 7 हामीलाई दिएको छ। यही मिसिङ फ्रिक्वेन्सीलाई हामीले के भनौँ मानौँ ए अथवा यक्स भनेर मानौँ, ए भनेर मानौँ सजिलो हुन्छ। लेट ए बी द मिसिङ फ्रिक्वेन्सी अनि सेलको लाइनलाई यतापट्टि राखिदिउँ। यहाँ भएको डाटालाई जस्ताको तस्तै मैले सारेको छु र नम्बर अफ सपलाई यफ भनेर मैले यो डाटालाई जस्ताको तस्तै सारेँ। 5 25 र यो मिसिङ फ्रिक्वेन्सीलाई हामीले के मानेका थियौँ ए मानेका थियौँ, त्यही ए मैले यहाँ ल राखिदिइरहेको छु। र त्यसपछि 18 त्यसपछि 7 छ, यो जस्ताको तस्तै सारेँ। अब मलाई फर्मुला जे चाहिएको छ त्यही गर्छु मैले है। यहाँ स्टेप डेभिएसन मेथड अथवा कोडिङ मेथड सर्टकट मेथड युज गरे पनि हुन्थ्यो, तर मैले हेर यहाँ यो डाटा एकदमै सानो देखिरहेको छु, छोटो देखिरहेको छु है। इन्टरभल पनि 1 2 3 4 5वटा मात्र छ र डाटा पनि यतापट्टि के छन् एकदमै साना डाटाहरू छन्। सो लार्जेस्ट भ्यालु छैन हामीसँग, सो मैले डाइरेक्ट मेथड युज गर्ने प्रयास गर्दैछु। डाइरेक्ट मेथडमा के हुन्छ त हामीसँग फर्मुला x बार = समेसन f अफ x बाई n हामीसँग फर्मुला छ। अब यही फर्मुला अनुसार हामी टेबल बनाउँछौँ। f त यहाँबाट क्वेसनले दिएको छ, सक्यो। x चाहिएको छ कन्टिन्युस सिरिजमा, x भनेको यसैको इन्टरभलको मिड भ्यालु हो। 0 र 10 को बिचमा कति आउँछ 5, 10 र 20 को बिचमा 15, 20 र 30 को बिचमा 25, 30 र 40 को बिचमा 35, 40 र 45 को बिचमा 45। x को काम सक्यो। यफ र x मल्टिप्लाई गर्नुपर्ने छ कुन कुन यफ र x।
यो एफ र यक्स मल्टिप्लाई गर्दा 25, यो र यो मल्टिप्लाई गर्दा 375, यो ए र यो 25 मल्टिप्लाई गर्दा 25A, यो र यो मल्टिप्लाई गरौँ यति, यो र यो मल्टिप्लाई गरौँ यति। अझै क्याल्कुलेटर युज गर्ने भने चाँडो हुन्छ। अब मलाई फर्मुलामा भने जस्तै गरी समेसन एफ अफ एक्स बाई यन चाहिएको छ। यो एफ अफ एक्सलाई समेसन एफ अफ एक्स जोडेर राखिदिउँ। जोड्दाखेरि 25A पनि यतापट्टि आयो र यन भनेको समेसन एफ हो। यो सम्पूर्ण जोड्दाखेरि 55 प्लस A भएर आयो। अब यो फर्मुलामा राखिदिउँ। फ्रम गिभन मिन भनेको 24.625, क्वेसनले आफै 24.625 मिन हो भनेर दिइरहेको छ, मिन सेल भनेर दिइरहेको छ। भनेपछि यक्स बारको ठाउँमा हामीले 24.625 राख्न मिल्ने भयो। यक्स बार इक्वल टु समेसन एफ अफ यक्स बाई यन, यक्स बारको ठाउँमा 24.625 राख्न मिल्यो भने समेसन एफ अफ एक्सको ठाउँमा 1345 प्लस 25A बाई यनको ठाउँमा 55 प्लस A राख्न मिल्यो। भनेपछि अब यो क्रस मल्टिप्लाई गरेर क्याल्कुलेट गर्ने भने एन्सर आउँछ। यही कुरा छ। यो कुरालाई मैले हेरेँ यहाँ डाइरेक्ट लेखेँ है त, यो कुरालाई मैले यता फरवार्ड गरेँ है। यसलाई यहाँ लगिसकेको छ। अब यसले यता क्रस मल्टिप्लाई गरौँ। यो सेम टु सेम छ, यसले यता क्रस मल्टिप्लाई गर्दा यति भयो 55 इन्टु दिस र A इन्टु दिस गर्दाखेरि, र यो ए र यो भागको यो ए र यो ए क्याल्कुलेट प्लस माइनस गर्दाखेरि 0.375A मात्र आयो र बाँकी रहेको 1354.375 माइनस 1345 गर्दाखेरि 9.375 यहाँबाट आयो। यतापट्टिको सेम टु सेम छ। अब एलाई यतै राख्ने र यस अङ्कलाई तल डिभाइड गर्दाखेरि 25 आयो। ए को भ्यालु 25 आउनु भनेको के हो? मिसिङ फ्रिक्वेन्सी, चाहिएको मिसिङ फ्रिक्वेन्सी हामीले फाइन्ड आउट गरौँ। एन्सर सकिएको छ। 15 नम्बर क्वेसन हेरौँ। द फलोइङ आर द मन्थली स्यालेरिज इन रुपिज अफ 32 इम्प्लोइज अफ अ फर्म। कुनै पनि एउटा संस्थाको 32 जना कामदारहरू छन् र तिनीहरूको मन्थली स्यालेरी यहाँ छ। 91, 139, 126 गरेर यसरी टेबलाइज गरेर राखेको छ। द फर्म गेभ बोनस अफ आरएस 10, 15, 20, 25, 30, 35 यसरी बोनस पनि दिन्छ टु इम्प्लोइज कामदारहरूको लागि इन द रेस्पेक्टिभ स्यालेरी ग्रुप्स। स्यालेरीको रेस्पेक्टिभ ग्रुपमा दिन्छ। कुन कुन ग्रुपमा कसरी दिन्छ स्यालेरी, बोनस कसरी दिन्छ त भन्दाखेरि एक्सिडिङ 60 बट नट एक्सिडिङ 70। 60 भन्दा ठुलो धेरै हुनु पर्यो र 70 कट नभएन भनेपछि 61 देखि 70 सम्म दिने ग्रुप भयो। अब एक्सिडिङ 70 बट नट एक्सिडिङ 80 भनेको छ। 70 कट नभएर भनेपछि 71, तर 80 कट नभएन 70 देखि 80 सम्म एन्ड सो अन यस्तै गरेर जान्छ। अब 81 देखि 90 सम्मको ग्रुप होला। अब 91 देखि 100 सम्मको ग्रुप होला। यसरी जान्छ र कतिसम्म जान्छ 140 बट नट एक्सिडिङ 150। 150 चाहिँ कट नभएन यसरी जाने रहेछ। फाइन्ड आउट द टोटल बोनस पेड पर इम्प्लोइ भनेर भनिरहेछ। प्रत्येक इम्प्लोइलाई कति बोनस यसले पेमेन्ट गर्छ त यो कुरा फाइन्ड आउट गर्नुपर्ने छ। अब माथिको आधारमा क्वेसनले दिएको आधारमा हामीले पहिला एउटा टेबल बनाउँछौँ, फ्रिक्वेन्सी टेबल। ट्याली बारको सहायताले हामीलाई ट्याली बार भन्छौँ। ट्याली बार भनेको कतिवटा छ भनेर यसरी रेखा लाइनहरू बनाउने प्रक्रिया मात्र हो, अरू केही होइन। स्यालेरी हामीलाई कतिबाट भनेर छ 61 बाट ठुलो भनेर 60 भन्दा ठुलो भनेर हो भनेपछि 61 देखि 70 यहाँ जान पाइयो। 61 देखि 70 सम्म बोनस पाउने कति हो 10। अब 71 देखि 80 बोनस पाउने कति हो रेस्पेक्टिभली भनेर 15। 81 देखि 90 20 यहाँ छ है, यहाँ आफै दिइरहेको छ। मैले अहिले यो कुरा अहिले यतापट्टिको कुरा भनिरहेको छैन, यो कुराहरू भनिरहेको छैन, मैले अहिले भन्नेछु। पहिला त्यहाँ भएको कुराहरूलाई मैले लेखिहालेँ। अब 91 देखि 100 पाउनेहरू कति 35, 40, 45, 50 सम्म छ। यो कुरालाई यहाँ मिलाएर मैले राखेँ। 150 भन्दा माथि जान पाउँदैन भनेर भनिरहेको छ। त्यही भएर यो कुरा पनि सबै कुरा मिलाइयो। यो कुरालाई कुनै पनि समस्या छैन। 60 भन्दा ठुलो हुनु पर्यो, 70 भन्दा माथि जान पाएन भनेर भन्यो। 61 देखि 70, 70 भन्दा ठुलो भन्यो सेकेन्ड स्टेपमा भनेपछि र 80 भन्दा माथि जान पाएन भनेपछि 71 देखि 80 यसरी मिलाएर राखिएको छ। यो कुरा मिलाइयो र यो कुरा मिलाइयो। यी दुईटा कुरामा कन्फ्युजन भएन।
अब ट्याली बारमा यो कसरी लेखेको त भन्ने कुरा हेरौँ। 61 देखि 70 पाउने यहाँ कति छन् त यो टेबल माथि दिएको छ नि, यो टेबलमा हेरौँ। 61 देखि 70 पाउने एकजना, 61 देखि 70 को है एकजना। अरू कता छ खै? 61 देखि 70 छ यहाँ, 69 पनि भयो, 61 देखि 70 65 पनि भयो। अरू कुनै छ त? छैन, यति 3वटा मात्र हो, 65 69 र 65। त्यही भएर यहाँ 3वटा बार लाइएको छ, एउटा 2वटा र 3वटा। र यो भनेको के हो? यो हामीलाई सजिलो होस् भन्नको लागि त बार लगाएको हो, अरू केही होइन। र यतापट्टि त्यही 3 लेख्यो। यो टेली बार नभने क्वेसनले भनेको छैन भने नबनाउँदा पनि केही फरक पर्दैन। अब 71 देखि 80 पाउनेहरू कतिजना छन् त्यो गर्न पर्यो है। 71 देखि 80 स्यालेरी पाउनेहरू कतिजना छन् त्यो गर्ने। यहाँ कति गनेको छ? एउटा 2वटा 3वटा 4वटा छ। 71 देखि 80 यहाँ हेरौँ यो डाटामा 71 देखि 80 यसमा यो लाइनमा सुरुको लाइनमा 71 देखि 80 यो परेन, 77 एउटा पर्यो। यसलाई रङ्गाइहालौँ, एउटा 2वटा 71 देखि 80 है, 3वटा 71 देखि 80। अरू छैन यसमा, 80 यी 4वटा भयो, अरू छैन, 4वटा भयो। त्यही भएर यहाँ 4वटै रङ्गाएको छ, यतापट्टि नि 4 लेखेको छ। त्यस्तै 81 देखि 90 पाउने कतिवटा छन्? हामीसँग 1 2 3 4 र 5जना छन्। त्यो पनि 81 देखि कति 90, यो पनि काउन्ट गरौँ। 81 देखि 90 पाउने एउटा, 81 देखि 90 2वटा 3वटा 4वटा, 81 देखि 90 5वटा। यही कुरालाई यहाँ राखिएको छ, 5वटा बनाएर 5 यहाँ राख्यो। अरू यतापट्टिको मैले एक्सप्लेन गरिसकेको छैन, म गर्छु एक्सप्लेन। अब यस्तै गरी अरू 91 देखि 100 पाउनेहरू, 101 देखि 110 पाउनेहरू सम्पूर्णलाई माथिको टेबलमा हेर्दै मिलाएर राखेको छ। 7 3 5 2 2 1 यसरी फाइन्ड आउट गरियो। अब यता डी ड्यासमा जाउँ। हामीलाई डी ड्यास भनिसकेपछि मैले यहाँ फर्मुला के लगाउँदैछु? x बार इक्वल टु a प्लस समेसन एफ डी ड्यास बाई n इन्टु यच फर्मुला मैले युज गर्दैछु। किन यो स्टेप डेभिएसन फर्मुला युज गर्दैछु त भन्दाखेरि डाटा हेरौँ त लामो बनिदियो। क्लियरली टेबलै यति लामो छ भनेपछि हाम्रो क्यालकुलेसन लामो हुने भयो डाइरेक्ट मेथड युज गर्दाखेरि। सो सर्टकट गर्न छोट्याउनको निमित्त हामीले के गर्छौँ? डाटालाई सानो बनाउनको निमित्त स्टेप डेभिएसन अथवा कोडिङ मेथड युज गर्छौँ। कोडिङ मेथड अनुसार के हो त फर्मुला? यहाँ मैले अगाडि लेखिसकेको छु। अब x माइनस a बाई h छ। x के हो त? अहिले त हामीले कन्टिन्युस सिरिज हुँदा बित्तिकै 61 र 70 को बीचको राख्थ्यौँ x भनेर यहाँ, तर यहाँ यस्तो गर्न पाइँदैन। किन पाइँदैन त भन्दा हामीले स्यालेरीको एभरेज फाइन्ड आउट गर्दै छैनौँ। हामीलाई क्वेसनले फाइन्ड आउट द टोटल बोनस पेड पर इम्प्लोइ भनेर बोनसको एभरेज फाइन्ड आउट गर्नुपर्ने छ। सो हामीले यो स्यालेरीको कोलमलाई छोडिदिन्छौँ। अब हामीलाई स्यालेरीको कोलम अब आवश्यक छैन। अहिले ट्याली बार्सहरू फाइन्ड आउट गर्नको निमित्त आवश्यक थियो। अब फाइनल क्यालकुलेसन गर्नको निमित्त हामीलाई स्यालेरी आवश्यक छैन। हामी बोनसको काम गर्छौँ, बोनसमा मात्र फोकस गर्छौँ। त्यही भएर यक्सलाई बोनसको रूपमा हामीले मानिसकेका छौँ अगाडि नै। ओके, हामीसँग फ्रिक्वेन्सी एफ यहाँ छँदैछ। अब डी ड्यास मात्र फाइन्ड आउट गर्नुपर्ने बाँकी हो। डी ड्यास भनेको एक्स माइनस ए बाई एच, ए भनेको एजुमिन ए, यहाँ यो एक्सबाट जे मान्दा पनि हुन्छ। यहाँ अहिले 30 मानिएको छ, यो 30 मानिसकेपछि यच के हो त भन्दाखेरि यच भनेको यही बोनसको, हामी अब स्यालेरीमा जाँदैनौँ है, स्यालेरीमा हामीलाई आवश्यक छैन। अब यच पनि यही बोनसको आधारमा हामीले निकाल्छौँ। अब यच कसरी निकाल्ने त त्यो दुविधा हुनसक्छ। यो बोनसको कोलमलाई हेरौँ त, बोनसको कोलमलाई मल्टिप्लाई हुने अथवा डिभाइड गर्ने भनौँ, डिभाइड गर्ने एउटा नम्बर लिउँ। 5 ले डिभाइड गर्छ अथवा 5 यसमा कमन हुन्छ होइन त। यो कोलममा हाम्रो 5 कमन छ नि, सबैबाट 5 कमन लिन सक्छौँ नि, त्यसैले
5 मैले यहाँ लेखिदिएँ। 10 लिदिएको भए फरक पर्थ्यो कि पर्दैन हेरौँ। पर्थ्यो। 10 ले 15 लाई डिभाइड जान्छ र जाँदैन। 20 लाई जान्थ्यो, 25 लाई जाँदैन। यसरी डिभाइड जाने कमन अङ्क लिन पर्यो। कमन फ्याक्टर पनि भन्छौँ कहिलेकाहीँ यसलाई है। भनेपछि 5 मैले यहाँबाट लिइरहेको छु कमन फ्याक्टरको रूपमा। एजुमिन 30 लाई माने र कमन फ्याक्टरको रूपमा मैले 5 लाई लिएँ। यो सम्पूर्णलाई डिभाइड जाने अथवा यो सम्पूर्ण नम्बरबाट यो कोलमबाट कमन चाहिँ 5 हुन्छ भनेर मानिरहेको। अब काम सकियो। यक्स भनेको 10 माइनस 30/5 गर्दा -4, 15 माइनस 30/5 गर्दाखेरि -3, त्यस्तै 20 माइनस 30/5 गर्दाखेरि -2, त्यस्तै 25 माइनस 30/5 गर्दाखेरि -1, 30 माइनस 30 भनेको त 0 भयो 0, 35 माइनस 30/5 भनेको 1। यस्तै गरेर यी भ्यालुहरू आए। त्यस्तै अब हामीलाई एफ डी ड्यास पनि चाहिएको छ कहाँ फर्मुलामा। भनेपछि एफ भनेको यो हो, डी ड्यास भनेको यो भयो। अब मल्टिप्लाई गर्दैन यो एफ र यो डी ड्यास मल्टिप्लाई गर्दा -12, यो र यो मल्टिप्लाई गर्दा -12, यो र यो मल्टिप्लाई गर्दा -10, यो मल्टिप्लाई गर्दा 7, यो मल्टिप्लाई गर्दा 0, यो मल्टिप्लाई गर्दा 5, यो 4, 2 3 6, 1 4 जा 4 यसरी आयो। अब हामीलाई समेसन एफ डी ड्यास चाहिएको छ भनेपछि यो समेसन एफ डी ड्यासलाई हामीले एड गऱ्यौँ। चाहिने कुरालाई मैले यहाँ राखिदिइसकेँ। अब मलाई अर्को के पनि चाहिएको छ भन्दाखेरि यन पनि चाहिएको छ। यो फर्मुला अनुसार यन पनि फ्रिक्वेन्सीलाई जोडे आउँछ। यन भनेको यन इक्वल टु समेसन एफ हो भनेपछि 32 आयो। ए भनेको हामीले पहिले कति मानेका छौँ एजुमिन भनेर 30 मानेका छौँ। अब भ्यालु राखिदिउँ। ए भनेको 30 र समेसन एफ डी ड्यास भनेको 22, यन भनेको 32, यच भनेको कमन फ्याक्टर 5 आइसकेको छ। क्यालकुलेट गर्दाखेरि 26.56 आयो। यहाँ त टोटल बोनस पेड पर इम्प्लोइज आएर 26.56 रुपियाँ 26.56 पैसा चाहिँ के गर्दो रहेछ पेड गर्दो रहेछ एज अ बोनसको रूपमा। अब बाँकी भिडियो चाहिँ अथवा बाँकी क्वेसनको सोल्युसन चाहिँ अर्को भिडियोमा म आउनेछु। अर्को